जय मसीह छ तपाईँहरूलाई. फेरि पनि शिलास थापा युट्युब च्यानल अनि शिलास थापा फेसबुक पेजमा स्वागत गर्न चाहन्छु. र आज फेरि पनि तपाईँहरूको माझमा एउटा आशिषको वचन लिएर आइराखेको छु. हामी सबैजनाको हृदयभित्र अथवा हामी सबैजनाको दुई किसिमको संसार छ. एउटा यो देखिने भौतिक संसार अनि एउटा चाहिँ हामीले देख्न नसक्ने, यो त यो भौतिक आँखाले देख्नु नसक्ने संसार. दोस्रो कोरिन्थी 4:18 तपाईँले पढ्नुभयो भनेदेखि पाउनुहुनेछ कि संसार दुई किसिमको छ, एउटा देखिने एउटा नदेखिने अथवा अदृश्य. अब भनौँ, हाम्रो देखिने संसार चाहिँ यस्तो चिज हो जहाँ चाहिँ सबैजनाले देख्न सक्छ. हाम्रो इष्टमित्र, हाम्रो साथीहरू सबैजनाले देख्न सक्छ. तर हाम्रो एउटा यस्तो किसिमको संसार छ हामीभित्र, जुन संसारलाई चाहिँ मानिसहरूले देख्न सक्दैन. त्यो देख्ने चाहिँ केवल परमेश्वर मात्रै हुन्छ. अनि म तपाईँलाई यो पनि भन्न चाहन्छु, त्यो नदेखिने संसारभित्र चाहिँ हामी हरेकको एउटा एउटा सिंहासन हुन्छ. अनि तपाईँको सम्बन्ध परमेश्वरसँग कस्तो छ भन्ने कुरा चाहिँ त्यो सिंह त्यो तपाईँभित्रको अदृश्य सिंहासनले निर्धारित गर्दछ. त्यो सिंहासनमा तपाईँले कसलाई चाहिँ राख्नु भएको छ, तपाईँ आफै त्यो सिंहासनभित्र बस्नु भएको छ कि न त त्यहाँ चाहिँ तपाईँले ख्रिस्ट यीशु मसीहलाई राख्नुभएको छ, त्यो तपाईँको हातमा छ. बाइबलमा हेऱ्यौँ भनेदेखि राजा साउल पछाडिको राजा चाहिँ त्यति बेलाको रीति अनुसार र त्यस बेलाको नियम अनुसार चाहिँ साउल राजा पछाडि साउल राजाकै छोरा जोनाथन हुनुपर्ने हो. तर तपाईँले त्यहाँ के देख्नुहुन्छ भनेदेखि चाहिँ कहाँबाट दाउद आइपुग्छ त्यहाँ, अनि परमेश्वरको योजनामा साउल पछाडिको राजा चाहिँ दाउद थियो भनेदेखि त्यस बेलाको नियम र रीति अनुसार त्यस बेलाको कल्चर अनुसारको राजा चाहिँ जोनाथन थियो. अब हामी यहाँ एउटा यस्तो किसिमको कहानी देख्न सक्छौँ, राजा साउलले दाउद राजालाई मार्न खोजे, जुन कहानी हामी सबैजनालाई थाहा छ. अनि राजा साउलले चाहिँ दाउदलाई मार्नको निम्ति लखेट्छ, खेद्छ. तर त्यति बेला बिचमा चाहिँ जोनाथन पस्छ, के गर्नको लागि, दाउदलाई बचाउनको लागि. यदि त्यहाँ दाउद चाहिँ मरेको भएदेखि त्यहाँको सिंहासन चाहिँ जोनाथनको पक्का थियो. त्यति मात्र होइन, तर ट्रेडिसनली अथवा त्यति बेलाको रीतिरिवाज अनुसार पनि जोनाथन चाहिँ राजा हुनेवाला थियो. तर उसको आफू त्यो सिंहासनमा बस्नुको साटो उसले ठिक विपरीत काम गर्छ. के गर्छ भनेदेखि चाहिँ उसले चाहिँ दाउदलाई बचाउने काम गर्छ. त्यसलाई अर्को भाषामा भन्नु हो भनेदेखि चाहिँ आफ्नो सिंहासन चाहिँ दाउदलाई छोडिदिन्छ. मित्रता, आजको संसारमा मित्रताको पनि एउटा सीमा रहन्छ. हो, धेरैजनाले आफ्नो साथीहरूलाई माया गर्छ, प्रेम गर्छ, तर आफ्नो सिंहासन समेत दिनको निम्ति चाहिँ दिन सक्ने मान्छे चाहिँ धेरै कम्ती हुन्छ. तर यहाँ जोनाथनले उसको आफ्नो सिंहासन दाउद राजाको लागि दिएको छ. अनि परमेश्वरको योजना अनुसारको राजा चाहिँ इजरायलमा हुनु सक्यो, जसको कारणले गर्दाखेरि जुन लाइनबाट चाहिँ जुन परिवारको एउटा लाइनबाट चाहिँ परमेश्वरले एउटा उद्धारकर्ता प्रभु यीशु ख्रीष्टलाई यस पृथ्वीमा ल्याउनु भयो. दाउद राजा चाहिँ अथवा दाउद चाहिँ परमेश्वरको योजनाको राजा थियो.
अनि जोनाथन चाहिँ मानिसहरू र त्यस बेलाको रीतिरिवाज अनुसारको राजा हुने सम्भावना थियो। यदि त्यहाँ जोनाथनले चाहेको भएदेखि उसले दाउदलाई मार्न अथवा मार्नको निम्ति सघाउनु सक्थ्यो अनि ऊ राजा हुन्थ्यो। थाहा छ तपाईँलाई, यदि जोनाथन चाहिँ त्यहाँको राजा भएको भएदेखि परमेश्वर बाहेक संसारमा कुनै मान्छेलाई पनि थाहा हुने थिएन कि जोनाथनले चाहिँ दाउदको सिंहासनलाई खोस्यो भनेर, कसैलाई पनि थाहा हुन्थेन। सबै मानिसहरूको नजरमा वा जोनाथन किङ है राजा, तर परमेश्वरको अगाडि मात्रै ऊ झुक्ने थियो। प्रिय मित्र, तपाईँको जीवनको सिंहासन के छ मलाई थाहा छैन, तपाईँ आफै जान्नुहुन्छ। तपाईँ कुन कस तपाईँ भित्र कस्तो सिंहासनमा तपाईँ बस्नु हुँदैछ, तर म तपाईँलाई भन्न चाहन्छु परमेश्वरको सिद्ध र पवित्र इच्छा अनि योजना तपाईँको जीवनमा तबसम्म पुरा हुँदैन जबसम्म तपाईँ त्यो सिंहासनबाट ओर्लेर आउनुहुन्न। परमेश्वरको उहाँको पूर्ण महिमा तपाईँको जीवनमा तबसम्म चम्किँदैन जबसम्म तपाईँ आफ्नो सिंहासनबाट तल खसेर आउँदैन। त्यो सिंहासनलाई जोगाउनुको निम्ति आज हामीहरू हरेक काम गर्छौँ, अरूलाई कुल्चिने, अरूलाई झार्ने, अरूलाई ढाल्ने अनेक किसिमको गर्छौँ। सायद तपाईँले त्यसो गर्नुहुन्न होला है, तपाईँले अरूलाई झार्ने काम, अरूलाई लडाउने काम, अरूलाई धोका दिने काम तपाईँले गर्नुहुन्न होला, तर तपाईँको जीवनमा पनि यस्तो किसिमको सिंहासन हुनसक्छ जुन कुरा तपाईँ जब अगाडि पुल्पिटमा उभिएर प्रचार गर्नुहुन्छ नि, तपाईँको सिंहासन त्यति बेला देखिन्छ। कसरी? जब तपाईँले परमेश्वरले चाहेको भन्दा बेसी आफैलाई बढी बढाइ गर्नुहुन्छ नि, जब तपाईँले परमेश्वरले तपाईँलाई जुन पद र जुन वरदान दिएको छ त्योभन्दा बेसी जब तपाईँले मानिसहरूलाई देखाउनुको निम्ति गर्नु थाल्नुहुन्छ, जब तपाईँले परमेश्वरको सेवकाईलाई चाहिँ आफ्नो मिनिस्ट्रीलाई प्रमोट गर्नुको निम्ति म आफै कत्तिको आत्मिकी छु भनेर प्रदर्शन गर्नुको निम्ति जब तपाईँले देखाउनु थाल्नुहुन्छ नि, त्यो चाहिँ तपाईँको सिंहासनमा बस्नु भएको हो। आज मैले कसैमाथि हात राख्दाखेरि जाति होस् कि नहोस् परमेश्वरको हातमा, आज मैले मान्छेहरूलाई प्रचार गर्दाखेरि मान्छेहरू के अरे रोस् कि नरोस्, मैले प्रार्थना गर्दाखेरि मान्छेहरू लडोस् कि नलडोस्, त्यो सबै परमेश्वरको हातमा राखिदिनु चाहिँ हाम्रो सिंहासनबाट हामी तल ओर्लिनु हो। एउटा मोटिभ तपाईँलाई मात्रै थाहा छ, Why are you ministering to the people? तपाईँ आज के को लागि सेवकाईमा हुनुहुन्छ? नाम कमाउनलाई, पैसा कमाउनलाई, प्रख्यात हुनलाई, या त परमेश्वरको राज्यलाई बढाउनुको निम्ति? हामी हरेक सेवकहरूको निम्ति एउटा ठुलो प्रश्न छ, के तपाईँ जोनाथन जस्तै आफ्नो सिंहासन कसैलाई दिनुको निम्ति तयार हुनुहुन्छ? यो तपाईँको निम्ति एउटा ठुलो प्रश्न छ, तपाईँको निम्ति मात्र होइन मेरो निम्ति पनि यो एउटा ठुलो प्रश्न छ। धन्यवाद यो छोटो भिडियो तपाईँले हेरिदिनु भएको लागि।